Watching. Arena Television. Media for Youth. नमस्कार, एरिना टकसोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार र बुधबार साँझ 7 देखि 8 बजीसम्म यो कार्यक्रम तपाईँहरू माझ पस्किँदै आइरहेको छ। आज एरिना टकसो 239 भागमा हामी छौँ। 239 भागसम्म आइपुग्दा हामीले विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषय तथा तत्कालीन उठेका विचाराधीन विषयसँग नजिक रहेर अन्तर्क्रियात्मक कुराकानी गरेका छौँ। आज पनि हामीसँग यस स्टुडियोमा प्रत्यक्ष कुराकानीका लागि आमन्त्रित हुनुहुन्छ पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख तथा प्रहरी उपरीक्षक पवन गिरी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नयाँ कार्यकालको शुभकामना तपाईँलाई। तपाईँ नयाँ ठाउँमा आउनु भएको छ? हजुर। कस्तो रमाइलो छ, के छ अहिलेसम्म भन्नुभयो? होइन, ठिक छ। म अब पूर्वको मान्छे, मैले सर्भिस पिरियडमा अहिलेसम्म बसेको थिइनँ। हजुर, यो चाहिँ फर्स्ट टाइम हो। त्यसरी आफ्नो ठाउँ पूर्व क्षेत्र त्यसै पनि रमाइलो छ। पूर्व जतै हेरेर रमाइलो छ। पूर्व क्षेत्र ट्राफिकमा पूजा सिंह हुँदाखेरि चाहिँ ट्राफिक व्यवस्था कडाइ भयो भन्ने आम जनताहरू, नरबहादुर केसी हुँदाखेरि चाहिँ उहाँको शान्त व्यवहार छ भन्ने गर्नुहुन्थ्यो। हजुर। अब त्यो दुईवटा चरित्र छोडेर गएको यो ठाउँमा तपाईँको चरित्र कतापट्टि नजिक रहला? मेरो चरित्र भन्नुभन्दाखेरि पनि म यहाँ जति दिन कार्यरत रहन्छु त्यस अवधिमा निष्पक्ष स्वतन्त्र ढङ्गले चाहिँ तपाईँको चाहिँ दुर्घटना न्यूनीकरण तथा रोकथामको लागि मैले व्यवसायिक काम गर्छु। म दुर्घटना न्यूनीकरण तथा रोकथामको लागि चाहिँ मैले व्यावसायिक ढङ्गले चाहिँ दुर्घटना कसरी कमी हुन्छ, किनभने अहिले भयावह स्थिति छ पूर्व क्षेत्रको दुर्घटना, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कसरी जाने भनेर चाहिँ त्यो अभियानमा लाग्छु। पक्कै पनि मैले, मलाई लाग्छ यहाँले अगाडि नाम लिनुभएका, मभन्दा अगाडि बस्नुभएका प्रहरी उपरीक्षकहरू भन्दा मलाई, मैले भन्नुपर्दा नराम्रो हुन्न, त्योभन्दा बेटर हुन्छ जस्तो लाग्छ। आफ्नो छवि अझै राम्रो बनाउनु। हजुर। यो विषयमा, दुर्घटनाको विषयमा हामी कुरा गरौँला। अहिले तत्काल इन्धनको अभाव छ, ज्यादै न्यून मात्रामा आपूर्ति छ। हजुर। सकस त छ, तर कसरी सहज बनाउँदै हुनुहुन्छ? अब एउटा कुरा त के छ, अब देशकाल परिस्थिति अहिलेको अवस्था मैले यहाँ भनिराख्नु पर्दैन, होइन? आएका इन्धनहरू जति पनि छिरेका छन् ती इन्धनहरू चाहिँ जुन काठमाडौँ लगिँदैछ, आएका सवारी साधनहरू जुन काठमाडौँ जाँदैछन् लामा दुरीका सवारी साधन, इन्धन भए, डिजल भए, ग्यासहरू भए, तिनीहरूलाई अहिले हामी बेलुकादेखि स्कटिङहरू गरिरहेछ, रातभरि हामी त्यसलाई स्कटिङ गर्छौँ, सकुशल कुनै समस्या नभइकन हामी पुऱ्याउँछौँ, आफ्नो सिमाना कटाउँछौँ, त्यसपछि अर्को त्यहाँको प्रहरीलाई हामी बुझाउँछौँ एउटा त्यो काम हाम्रो भइरहेछ भने, यहाँ आएको चाहिँ जुन इन्धनहरू छन् यहाँका पेट्रोल पम्पहरूमा जुन वितरण गरिरहेको छ त्यसलाई एकदमै पारदर्शी ढङ्गले हामीले वितरण गर्नको लागि सिभिल प्रहरी, ट्राफिक प्रहरी, प्रशासनको समन्वयबाट चाहिँ हामीले वितरण गरिरहेछौँ। वास्तवमा डिमान्डभन्दा मागभन्दा चाहिँ जुन आपूर्ति धेरै नै कम छ, त्यो क्राइसिस छ। त्यो क्राइसिसलाई जसरी हुन्छ सबैलाई समान हिसाबले प्राप्त गरौँ भनेर वितरण गरेको छ। जस्तो कति इन्धन तपाईँ बाँड्दै हुनुहुन्छ अहिले र कसरी कस कसलाई वितरण सिफारिस कुपन दिँदै हुनुहुन्छ? अब एउटा के छ भने, इन्धन चाहिँ दिनमा 3500-4000 लिटर डिजल झन्डै हामी बाँडिएका छौँ। त्यसमा अति आवश्यक जस्तो इन्टरी क्षेत्रका हस्पिटलहरू चाहिँ तपाईँको, त्यस पछाडि एम्बुलेन्सहरूमा, त्यस पछि सुरक्षा निकायकाहरूमा, त्यस पछि मिडियाको मिडियाहरूलाई, त्यस पछि अन्य सरकारी कार्यालयहरूलाई जो चाहिँ नितान्त आवश्यक छ, जसलाई चाहिँ काममा चाहिँ ठुलो ह्याम्पर भएको छ, त्यस्तोलाई चाहिँ हामीले
दिएका छौँ। त्यो आवश्यकता मूल्याङ्कन कसले गर्छ? आवश्यकता जस्तो अब एउटा सुरक्षाको लागि सवारी साधनलाई चाहिन्छ भनेपछि त्यसलाई हामीले दिनु पर्यो मूल्याङ्कन। जस्तो कसैले आवश्यकता छ जस्तो पुग्दाखेरि अब डिमान्ड त धेरै छ होइन, डिमान्ड धेरै छ, 10 लिटर दिनको 10 लिटरको दरले हामीले चाहिँ प्रहरीका भ्यानमा उपलब्ध गराउँछौँ। त्यस पछाडि तपाईँको अन्य कार्यालयहरू उहाँ कहाँ जानुहुन्छ, जस्तो कृषिको कार्यक्रम यहाँबाट तरारा कार्यक्रम छ भने तरारा गएर आउनेलाई मात्र हामी दिन्छौँ। त्यस पछाडि एम्बुलेन्स कहाँ जाँदैछ त, अब विराटनगर जाँदैछ भने विराटनगर कति भिड लाग्छ, गएर बिरामी पुऱ्याएर फर्काउनलाई त्यो हिसाबले दिइहेर्छौँ। मिडियाको पनि अति आवश्यक मिडियाहरूको लागि चाहिँ गर्छौँ। त्यसमा मिडियामा पनि विशेष हामी पत्रकार महासङ्घलाई नै हामी चाहिँ त्यो कुपन उपलब्ध गराउँछौँ, उहाँले नै आफ्नो हिसाबले डिस्ट्रिब्युट गरेका छन्। त्यसपछि रात्रिकालीन चाहिँ लामो दूरीका सवारी साधनहरूलाई हामीले दिएका छौँ। तर माग त अब धेरै छ, उहाँहरू असन्तुष्टी छन्। तर हामीसँग चाहिँ जति कतिको लागेको छ अब जस्तो अब पाइएन भने गुनासो त भइहाल्छ नि, आकाङ्क्षा आशा त धेरै छ, आशा अनुसारको चाहिँ हामी निराशा बनाउन चाहिएको होइनौँ। तर हामीसँग नै छैनै छैन, किनकि यहाँलाई पनि थाहा नै छ अहिले नाकाहरूबाट चाहिँ बहुतै थोरै मात्रामा ट्याङ्करहरू आइरहेका छन्। त्यो एउटा छ भने अर्को काठमाडौँ पठाउनु पनि पर्ने बाध्यता छ, त्यो हिसाबले गर्दै। मलाई एउटा प्रश्न सोध्नु होला, मैले एउटा दृश्य देखेको थिएँ हजुर। एक साँझ इटहरीको सिमाना रहेको, सुनसरी जिल्लाको सिमाना रहेको बुढी खोला छेउमा इप्रका इटहरीका प्रमुखसहित अन्य केही प्रहरीलाई सवारी साधन रोकी लाइसेन्स तथा ब्लुबुक चेक जाँच गर्दै गरेको देखेँ, तर त्यहाँ मैले कुनै पनि ट्राफिक प्रहरीलाई देखिनँ। यो म स्वयंले देखेँ हो। त्यहाँ ट्राफिक प्रहरी नदेखिनुको कारण कि प्रहरीको हस्तक्षेप, फेरि एकचोटि भनौँ, यो प्रहरीको हस्तक्षेप हो कि या ट्राफिकको अनुपस्थिति हो या अन्य के, यो तिनवटा विकल्पमध्ये के हुन सक्छ? राम्रो प्रश्न गर्नुभयो, किनकि हामीसँग पूर्व क्षेत्र ट्राफिक प्रहरीसँग चाहिँ हामीसँग सबै ठाउँमा ट्राफिक प्रहरी पर्याप्त छैनन्, ट्राफिक प्रहरी अपुगै छन्। रह्यो अर्को कुरो, नेपाल प्रहरीभित्रको ट्राफिक प्रहरी हो, नेपाल प्रहरीभित्रकै तपाईँले इन्डिकेट गर्न खोज्नुभएको इप्राका बुटोल हो भने बुटोल पनि नेपाल प्रहरीभित्रकै हो। म पनि सिभिल प्रहरी, ट्राफिक प्रहरी बराबर रूपमा यताउता भइरहन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा कुनै पनि सिभिल प्रहरीले रोकेर शङ्कास्पद लाग्यो भने त्यो व्यक्तिसँग कागजपत्र माग्न सक्छ, किनकि सवारी साधन नै चोरीको हुनसक्छ, त्यो माग्न सक्छ। अथवा गलत ढङ्गले उसले सवारी चलाएको छ भने त्यो मान्छेलाई पनि उसले रोकेर सोध्न सक्छ। मैले अधिकारको अलिकति यदि सवारी नियम उल्लङ्घन गरेर चलाएको छ भने त्यस्तो अवस्थामा उसले ट्राफिक प्रहरीलाई ह्यान्डओभर गर्छ। जस्तो प्रहरी इप्रका प्रहरी इप्रका कार्यालयका इटहरीका प्रहरी प्रमुख सहित अन्य प्रहरी मात्रै हुनुहुन्थ्यो र उहाँहरू ब्लुबुक लाइसेन्सहरू खोजी गर्दै हुनुहुन्थ्यो, चेक गरिरहनु भएको थियो। त्यो अधिकार ट्राफिक प्रहरीलाई छ कि अथवा नेपाल प्रहरीलाई पनि छ? होइन, नेपाल प्रहरी ट्राफिक प्रहरी एउटै हो, तपाईँहरू त्यसभित्र हुनुहुन्छ? होइन, त्यसभित्र हो, हामी एउटै हो। कुनै पनि ठाउँमा सिभिल प्रहरीले पनि त्यो चेक गर्न सक्छ त्यहाँनिर, जस्तो कुनै ठाउँमा पेट्रोलिङ गइरहेको छ, तपाईँहरू त्यहाँ किन हुनुहुन्थ्यो? त्यो ठाउँमा चाहिँ जस्तो यो ठाउँमा हामी चेक गर्दैछौँ भनेर उनीहरूले यहाँ ट्राफिक प्रहरी चाहिन्छ भने त्यो अवस्था हामी ट्राफिक प्रहरी दिन्छौँ, जोइन्ट सिचुएसन अनुसार। कुनै ठाउँमा चाहिँ तपाईँको ट्राफिक प्रहरीले मात्र चेक गर्छ, कुनै ठाउँमा चाहिँ सिभिल प्रहरी ट्राफिक प्रहरी जोइन्टली रूपमा चेक गर्छ। यहाँलाई अलिकति भनौँ न, यसो सरसर्ती हेर्दाखेरि एउटा पिपुललाई यो ट्राफिक प्रहरीले गर्ने काम हो, किन सिभिल प्रहरीले गरौँ भन्ने लाग्छ, स्वाभाविक कुरो पनि हो। तर हाम्रो सवारी ऐन नियममा बाकैदा सवारी चाहिँ नियम अहिले 2049 प्रहरी वा ट्राफिक प्रहरी भनेर भनेको छ, त्यस कारण प्रहरीले पनि हेर्न सक्छ। तपाईँहरूले जुन कुर्सीमा हुनुहुन्छ यहीँ बसेर पूर्व क्षेत्रीय प्रहरी प्रमुख नवराज सिलवालसँग मैले केही समय अगाडि अन्तर्वार्ता गरेको थिएँ, उहाँले बताउनु भएको थियो कि ट्राफिक प्रहरीको संलग्नता हुन्छ जहाँ ब्लुबुक र लाइसेन्स हुन्छ भन्ने कुरा भएको थियो। यो अहिले तपाईँले भनेको शब्द र त्यो शब्द फरक आयो किन? होइन, अब त्यो यस्तो हुन्छ, अब त्यो मैले सबै कुरा अहिले किन चेक गरेँ उसले त्यहाँ चाहिँ सिभिल प्रहरीले मात्र भन्ने कुरा मैले अहिले यसरी भन्न सकिनँ, किनकि कुनै कुनै परिस्थितिमा कुनै यस्तो इन्फर्मेसनहरू आइरहेको अवस्थामा, कुनै चाहिँ उसले गोप्य सूचना आएको अवस्थामा ती त्यो चाहिँ उसले अचानक इमर्जेन्सी रूपमा चेक गर्न सक्छ। काठमाडौँ भ्यालीमा हामी प्रशस्त रूपमा चेक गर्छौँ, तपाईँ उदाहरण जहाँ पनि हेर्न सक्नुहुन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको कुनै ठाउँमा गोली चल्यो, कसैलाई अपहरण गर्यो भने सबै ठाउँमा ट्राफिक प्रहरी पुग्न सक्दैन, त्यस कारण त्यस ठाउँ ठाउँमा उसले ब्लक नाकाबन्दीहरूमा सबै ठाउँ गौडाहरूमा सबै ठाउँमा हेर्न सक्छ। इटरीकै समस्याको कुरा गरौँ, प्राय इटरीको मुख्य चोकको चार सडकमा जहाँ जेब्रा क्रसिङ बनाइएको छ पैदल यात्रीका लागि, त्यो जेब्रा क्रसिङमा छुने गरी कति जेब्रा क्रसिङमाथि नै
रिक्साहरू र अहिले चलन चल्तीमा बडो चर्चामा रहेका सिटी सफारीहरू चाहिँ पार्किङ गरिएको भेटिन्छ, त्यो देखिँदैन कि? अथवा यदि तपाईँ देख्नुहुन्छ भने यो अन्तर्वार्ता यहाँ भइसकेपछि म कति दिनमा या यहाँका सर्वसाधारणले कति दिनमा त्यो जेब्रा क्रसिङ माथि बसेका ती सवारी साधन हटेको हेर्न पाउँछ? एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। एउटा कुरा के छ भने यो जेब्रा क्रसिङ अहिले जुन मैले हेरिरहेको छु, म आज त्यसो चौथो दिन भयो म आएको, मैले धेरै ठाउँमा हेरेँ। जेब्रा क्रसिङ नयाँ बनाउनु पर्छ एउटा कुरो, दोस्रो कुरो भएका जेब्रा क्रसिङ पनि तपाईँको चाहिँ मेटिएका छन् धेरै ठाउँहरूमा चाहिँ। रह्यो अर्को कुरो, जेब्रा क्रसिङमा किन हेरिएन भन्ने सम्बन्धमा चाहिँ अहिले एक प्रकारले सवारी साधन पनि कम चलेका छन्, त्यसमा पनि भएका सवारी साधनमा पनि तपाईँले हामीले देखेर पनि नदेखे जस्तो गर्नुपर्ने अवस्था के छ भने, मान्छेलाई अहिले यस्तो क्राइसिस भएको अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा आवाजात नगर्ने अवस्थामा, त्यस्तो अवस्थामा अलिकति हामीले अलिकति फितलो बस्तो देखिएको छ। तर यो सधैँ रहँदैन, तपाईँले पाउनुहुन्छ। मैले जेब्रा क्रसिङ बनाउने होइन, ट्राफिक प्रहरीले नेपाल प्रहरीले जेब्रा क्रसिङ बनाउने होइन, जेब्रा क्रसिङलाई बनाउने भनेको सडकले, सडकभित्र पनि सडकभित्र पनि जेब्रा क्रसिङ पनि इन्जिनियर सडक विभागभित्र एउटा इन्जिनियरिङ सेक्सन हुन्छ, ट्राफिक सेक्सन हुन्छ, त्यहाँ त्यो सेक्सनभित्रको मान्छेले कहाँ कहाँ कस्तो छ भनेर समन्वय गरेर जेब्रा क्रसिङ बनाउनु पर्छ। र अब जे त्यहाँ देखियो त्यो जेब्रा क्रसिङमा, त्यसरी जेब्रा क्रसिङमा रोक लगाउन मिल्दैन, जेब्रा क्रसिङ पार्किङ गर्न नि मिल्दैन, र चाहिँ त्यति जेब्रा क्रसिङबाट अब चाहिँ मैले यो तपाईँको इन्टरभ्यू पछाडि मैले त्योभन्दा अगाडि तपाईँको इन्टरभ्यूभन्दा अगाडि नै मैले सोचिसकेको छु कि अब यी यस्ता कुराहरूलाई चाहिँ हामी त्यहाँ स्ट्रिक्टली त्यसलाई फलो गर्छौँ, भोलिदेखि देख्न नपाइएला एकदम। हस्, म तपाईँको साथ फर्किने छु, अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक्सो पुनः जारी रहनेछ। अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हाम्रा आकर्षक सेवाहरू, एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सिसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था, स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। धनुषधारी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, पश्चिमलाई सम्पर्क 025582424, 98073555001, 98425888928। अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङ्सन ल्याउन सफल इटरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटारी 4 ट्याङ्रा पुल उत्तर, फोन 025583024, मोबाइल 98520553। सरगम दोहोरी एन्ड गजल साँझ बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म गाली खाना तथा 100% निवारी भोजनको व्यवस्था। सम्पर्क न्यू रिदम ग्रुप इटहरी 98268800 र 98086484419।
व्यापारी विश्राम प्रसाद एरिना टक्सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक्सोमा आज हामी माझ अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख पवन गिरी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। जहाँ हाम्रो टेलिभिजन छ यहाँका स्थानीयवासीले यो प्रश्न तपाईँलाई गरिदिनु भन्नुभएको थियो, मैले यहाँ समावेश गरेँ। राधाकृष्ण मन्दिर उत्तरपट्टि एउटा साँगुरो बाटो छ जो इलाका प्रहरी कार्यालयबाट आएको बाटोसँग जोडिन पुग्छ। हजुर, त्यो बाटोको दुवै छेउमा तरकारी बेच्नेहरूले चाहिँ अगावने यातायात अवरुद्ध हुने गरी आफ्नो व्यापार व्यवसाय गरेको पाइन्छ। लगभग त्यसैको आसपासमै ट्राफिक प्रहरीहरू देख्न पाइन्छ। सवारी साधनहरूलाई दिनहुँ त्यहाँ कष्ट छ, यो एउटा उदाहरण हो। जस्तो इटहरीमा अरू धेरै ठाउँमा यो दृश्य देख्न पाइन्छ। त्यो हटाउनका लागि नगरपालिकासँगको कोअर्डिनेसन वा नगर प्रहरीसँगको कोअर्डिनेसन नभएको हो कि अथवा चासो नदेखाउनु भएको हो? अब यस्तो छ, अब एक त कुरा म नयाँ पनि छु यहाँ है। आज हामीले तपाईँको चाहिँ बिहान यहाँको इटरी नगरपालिकासँग बसेर कुरा गऱ्यौँ हामीले, त्यसमा यातायातको पनि हुनुहुन्थ्यो। विशेष सिटी सफारी सम्बन्धीमा कुरा गऱ्यौँ, हाम्रो मिटिङ त व्यापक रूपमा छलफल गऱ्यौँ हामीले। र अर्को कुरो के छ भने सडक अतिक्रम, यो सडक अतिक्रमहरू हो। सडक अतिक्रम रोकथाम गर्ने व्यक्ति भनेको ट्राफिक प्रहरी होइन, म फेरि भन्छु, म यो मिडियामा भनेको यो पूर्व क्षेत्रभरि यो मिडिया प्रकाशन हुन्छ, मभन्दा पढेका धेरै बुद्धिजीवीले सुनिराख्नु भएको होला, कुनै पनि ऐन नियमले ट्राफिक प्रहरीलाई त्यो अधिकार प्रत्यायोजन भएको छैन। बहुत दुःखको कुरा, सवारी तथा यातायात व्यवस्था 2050 दफा 164 जे जति दिएको छ अधिकार, त्योभन्दा बढी हामीले त्यो उसमा छैन। तर कोअर्डिनेसन, कोअपरेसन र कर्सी वास्तवमा भने हाम्रो सरकारी कार्यालयहरूसँग छैन। नगरपालिका नगरपालिका मिटिङमा मात्र दौडिने, सडक तपाईँको चाहिँ सडक सडकै भइहाल्यो, मैले धेरै कुरा के गरेँ होइन। स्टेक होल्डरहरू बिचमा सम्पर्क सम्बन्ध छैन। तर मैले यहाँले भने जस्तै यो मलाई यहाँ आज 4-5 दिनुभयो, म बहुत चिन्तित छु वास्तवमा। हरेक कर्मचारीले चाहिँ एउटा यदि फ्युचर र आफ्नो करियर हेर्ने मान्छेले त्यो एकदम चिन्तित हुन्छ है। वास्तवमा इटलीमा सडक अतिक्रमण धेरै नै छ, त यसलाई रोकथाम गर्नको लागि नगरपालिकाले अगुवाई गरेकोमा हामीले सन्देश, नगरपालिकाको त हमेसा मौन देखिएको छ, नगर प्रहरी कहिले परिचालन हुँदैन, अब कुनै दिन एकछिन परिचालन भयो भने भएका तरकारीका ढाकी उठाएर। दुःखको कुरा चाहिँ हजुरलाई के भन्छु भने एउटा कान्छी अस् पनि यहाँ छैन। पहिला त नगरपालिकाले नगरपालिकाले एउटा फ्युचर प्लान बनाउनुपर्छ नगरलाई कसरी व्यवस्थित बनाउने भनेर। त्यसमा तपाईँ जापानमा हेरौँ न, जापानमा मैले 16 सिटी घुमेँ म ट्रेनिङमा, त प्रत्येक ठाउँमा हामी त्यहाँको म्युनिसिपालिटीमा हामीलाई ट्रेनिङ गराउँथ्यौँ। त्यहाँको म्युनिसिपालिटीले सेक्युरिटी पनि हेर्ने, ट्राफिक होल म्यानेजमेन्ट हेर्ने, सहरी व्यवस्थापन सबै कुराहरू हेर्ने, र अनि त्यति ठुलो अगुवाई गर्छ। तपाईँको नगरपालिका भने त स्थानीय सरकार हो नि तपाईँको, हामी भनेको इन्फोर्समेन्ट गर्नको लागि त्यो चाहिँ नगरपालिकालाई कमजोर हुन्छ। र त्यस कारणले गर्दाखेरि अब हामी चाँडै मैले हामीले के भन्यो भने यो मिटिङ, यस्ता मिटिङहरू प्रत्येक 15 दिनमा राखौँ र एउटा चाहिँ गर्न नसक्ने काम नगरौँ, बेकारमा बोल्नु जरुरी छैन। तर सामान्य यस्ता अतिक्रमणका कुराहरू भए, ट्याक्सी पार्किङका कुराहरू भए, तपाईँको चाहिँ होइन त्यो सडकमा पार्किङ गरेछ हेर्नुहोस्, अब अहिले ट्रकको पार्किङ समस्या छ हेर्नुहोस् यहाँनिर। ट्रकवालालाई मैले बोलाएर सोधेँ के हो यस्तो भनेर, भने ट्रकवालाले के भन्छ, हामीलाई ठाउँ दिएको छैन। तरकारी बजार छ हाम्रो, तरकारी बजारलाई कहाँ दिने त, त्यो व्यवस्थित ठाउँ त दिनु पऱ्यो नि त। यो ठाउँमा लगेर पार्किङ गर, यो ठाउँमा लगेर चाहिँ त्यो चाहिँ तरकारी बेच भनेर ठाउँ त दिनु पऱ्यो नि। ठिकै छ, जस्तो यो विषयलाई नगरपालिकाको कमजोरी देखाउँदै यसलाई छोडौँ हामी। उपमहानगरपालिका भएको इटहरीमा सवारीको सङ्ख्या र जनसङ्ख्या बढिरहेको छ, फेरि यो कोशी अञ्चलमा सबभन्दा बढी सवारी दर्ता हुन्छन्, यहाँ बढी सवारी पनि छ। उपमहानगरपालिका भयो, सवारीको चाप बढी छ, तर यहाँ ट्राफिक लाइट छैन। एउटा साँगुरो पुलबाट यहाँ हजारौँ सवारीहरू गुज्रिनुपर्छ, त्यसको अवस्था पनि नाजुक छ, जो नगरपालिका सडक विभागसँग फेरि यो कुरा ठोकिन पुग्ला। तर त्यो ट्राफिक लाइट चाहिँ तपाईँहरूले घर रङ्ग्याउने शीर्षकमा पैसा आउँछ, अन्य विविध कुरामा पैसा आउँछ, रकम आउँछ, त्यो आउँदा या माग्दा यो चिज पनि भनेर पत्र पठाउँदा के हुन्छ? यो हामीसँग यस्तो बजेट पनि हुँदैन, हामीसँग ट्राफिक इन्जिनियरिङ भन्ने हुँदैन। हाम्रो त्यो मेकानिजम, त्यो चाहिँ प्राविधिक
टेक्निसियन हाम्रोमा हुँदैन. मैले अघि पनि यहाँलाई अनुरोध के गरेँ भने सडक विभागमा तपाईँको चाहिँ सडक विभागमा ट्राफिक इन्जिनियरिङ सेक्सन भन्ने हुन्छ. त्यहाँ उसले कहाँ ट्राफिक लाइट राख्ने, कहाँ सडक फर्निचरहरू कस्तो कस्तो राख्ने, कहाँ चाहिँ रोड फर्निचरहरूलाई राख्ने, कहाँ ट्राफिक फर्निचरहरू राख्ने, कुन ठाउँमा चाहिँ तपाईँको दुर्घटना हुन्छ, कहाँ ब्ल्याक स्पट. तपाईँ नयाँ हुनुहुन्छ, ठिक छ. अगाडिका दुईजनाले यो चिजका लागि पत्रै पठाउनु भएन किन, या माग्नु नै भएन किन? त होइन, सुन्नुहोस् न, यो यही त भन्छु म, त्यसको फिजिबिलिटी कहाँ चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइट राख्नुपर्छ भन्ने नै ट्राफिक इन्जिनियरिङ सेक्सनले गर्ने हो, ट्राफिक प्रहरीले होइन. ट्राफिक प्रहरीले चाहिँ उहाँले हामीसँग सल्लाह सुझाव माग्न सक्नुहुन्छ. त्यो बेलामा हामीले हाम्रा अनुभव, सडकमा देखेका अनुभव, कहाँ आवश्यकता छ, कहाँ बढी पिपुलको फ्लो हुन्छ, त्यो पनि हुन्छ. तपाईँको एउटा सडक कार्यालयले त अझ एउटा तपाईँको चाहिँ डाटा एनालिसिस सेक्सन हुन्छ तिनीहरूको. तिनीहरूले चाहिँ कहाँ कहाँ कस्तो कस्तो कामहरू गर्नुपर्छ, कुन ठाउँमा चाहिँ बढी आवश्यक छ, कहाँ आकाशीय पुल बनाउनुपर्छ, कहाँ चाहिँ तपाईँको फ्लाइओभर बनाउनुपर्छ, कहाँ तपाईँ चाहिँ अन्डरग्राउन्ड चाहिँ वेहरू बनाउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ एउटा त्यत्रो तलब खाएर त्यत्रो विदेशमा ट्रेनिङ गरेर त्यो सेक्सन बसेको हुन्छ. हामीले ट्राफिक बगिखानामा पनि बसेको मान्छे रिसर्च प्लानिङमा हामीले एउटा सेक्सन हामीले खोल्यौँ. पछि हामीले चाहिँ एउटा ट्राफिक इन्जिनियर नेपाल प्रहरीमा पनि किन नखोलाउने, इन्सपेक्टर लिँदाखेरि ट्राफिक इन्जिनियर नै हामीले एउटा लिउँ न त भनेर भन्दाखेरि पनि हामीले लिन सकेका छैनौँ. भन्नु खोजेको त्यो सेक्सनले गर्छ, त्यसले हेर्ने हो. हामीले हामी त त्यो ट्राफिक उसले बनाइदिएको ट्राफिक लाइटमा हामीले चाहिँ तपाईँ तपाईँ अहिले नव ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ पूर्व क्षेत्रका लागि, तपाईँले यसका लागि कतिको पहल गर्नुहुन्छ, अगाडि कसैले पहल म गर्छु होइन. यहाँ चाहिँ अब एक त कुरा अहिले मैले मैले देखेको इटरी जो बेला म चाहिँ युवा अवस्थामा कलेज मैले जाँदाखेरि यो बाटो काठमाडौँ पढ्दाखेरि देखेको इटरी र अहिले यहाँ आएर हेरेको इटरी त धेरै नै आकाश पातालको फरक भयो. यति क्राउड भइसक्यो, यति डेन्सिटी भइसक्यो. त यस्तो अवस्थामा अहिले मध्य भागबाट पिपुल्सहरू के अरे यो सडक प्रयोगकर्ताहरू हिँडिरहेको अवस्थामा यति बेला यस्तो अवस्थामा यदि अन्डरवे सबवे या फ्लाइओभर बनाउन सकियो भने राम्रो हुन्छ. एउटा के छ भने हेर्नुहोस्, अब एउटा चाहिँ हामीले विदेशतिर पनि देख्यौँ, पश्चिमी देशहरूमा त्यो पनि घुम्यो हेरियो, युएनमा जाँदा पनि देखियो. त धेरै देशहरूमा सडकको छेउमा घर बनाउँदैन. तपाईँले प्रश्न गर्नु यो ट्राफिक लाइटमा गर्दा त म यो जोड्न चाहन्छु. तपाईँ उदाहरणलाई त यो चाहिँ यहाँको एउटा सपिङ कम्प्लेक्स छ नि, के भन्छ यो गोर्खा डिपार्टमेन्ट, गोर्खा डिपार्टमेन्टको स्वीकृति दियो कसले भनौँ न, गोर्खा डिपार्टमेन्टको स्वीकृति दियो भने दिएको चाहिँ तपाईँको नगरपालिकाले. त गोर्खा डिपार्टमेन्टमा आउने मान्छे हजारौँ मान्छेहरूको पार्किङ स्थल खोइ त, अब त्यो सबै गोर्खा डिपार्टमेन्टको बाहिरपट्टि पार्किङ गरेछ. अब मैले त्यो बाटो हिँड्दा मलाई त्यस्तो तनाव भयो यो, अब त्यो सवारी साधन त्यसले कहाँ राख्ने. अब मैले त्यसलाई डिस्टर्ब गरेँ भने उसले के भन्छ मलाई भने युआर एसपिआर बढ्ता भएको, अब यसले कहाँ हामी पार्किङ गर्ने. उसले आफूले नगर पिपुललाई उठाइदिन्छ. त्यसले गर्दाखेरि चाहिँ धेरै यस्ता समस्याहरू छन् जहाँ चाहिँ स्थानीय निकायहरू मिलेर जोइन्ट रूपमा जानुपर्ने हुन्छ. हामी त यो विषयलाई तपाईँले उठाइहाल्नुभयो. यहाँ धेरै सपिङ कम्प्लेक्सहरू छन् जसले आफ्नो पार्किङ एरिया राखेका छैनन् होइन, सडकको भागलाई आफ्नो पार्किङ बनाएका छन् जो कस्टमर उनीकामा आइपुग्छ. यसका लागि के गर्न सक्ने होला, के गर्नुहुन्छ? मैले नगरपालिकाको आज धेरै कुरामा उहाँसँग बसेर कुरा गरेँ, मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ, म एउटा काम गर्ने मान्छे हुँ, मिलेर गरौँ. हजुरले चाहिँ स्ट्यान्ड लिनुपर्छ. यहाँ हामी सबैको लागि राम्रो बन्ने होइन, यहाँ हामी टिक्ने होइन. हामी जति दिन बस्छौँ, राज्यले ठुलो लगानी गरेछ हामी माथि, जति दिन बस्छौँ राम्रो काम गर्छौँ, नियम विपरीत कसैलाई पनि नछोड्ने. त्यो डिपार्टमेन्ट स्टोरको स्वीकृति नदिँदा के हुन्छ? यो मापदण्ड बम सिंहको डिपार्टमेन्ट स्टोर तेरो छ, यति यति पार्किङ हुनुपर्छ, सडकबाट यति भित्र हुनुपर्छ, यो चिज चाहिँ तेरो चाहिँ क्राइटेरिया छ भनेर त्यो क्राइटेरिया पुरा गरेपछि मात्र हामीले त्यसलाई किन नदिने. स्कुल कलेजहरू हेर्नुहोस् त्यहाँनिर बाटाधरि खुलेछ, नर्सिङ होम हेर्नुहोस् बाटोभरि खुलेछ तपाईँको बाटोमा. विदेशमा हाम्रो जस्तो गरिबी देशहरूमा यस्तो समस्या छ हेर्नुहोस्, बाहिरतिर हेर्नुहोस् गाडी चढेर तपाईँको 2-10 किलोमिटर चाहिँ पर गएपछि मात्र त्यहाँ चाहिँ डिपार्टमेन्ट स्टोर आउँछ. खै त त्यहाँ भिड हुँदैन, यहाँ चाहिँ दुर्घटना सडक दुर्घटना पर्ने कारण एउटा मात्र होइन, यस्तै यस्ता कुराहरूले धेरै. जस्तो अर्को प्रसङ्गमा जाउँ, लाइसेन्स वितरणमा भ्रष्टाचारले गाँजेको छैन,
राम्रो आम्दानी हुन्छ भन्ने सुनिन्छ। तपाईँ कहाँ कुनै प्रस्ताव या कुनै हिस्सा आइपुगेको छैन? मलाई लाग्छ मेरो मैले आफूलाई ठुलो बनाउनु खोजेको होइन, म धेरै ठाउँ बसेर जिल्ला चलाइसकेको मान्छे हौँ, धेरै मिडियाहरूले पनि राम्रा नराम्रा कुरा कभर गरेका पनि होला, तर मलाई त्यसरी मेरो ब्याकग्राउन्ड बुझेर आउँछ जस्तो लाग्छ, मलाई त्यसरी हिम्मत गर्दैन जस्तो लाग्दैन, आइपुगेको आइदिएन, त्यो हिम्मत गर्दैन, म सायद त्यो हिम्मत गर्ने मान्छेलाई म पुरस्कृत पनि गरौँला कि। रमाइलो हुन्छ। एउटा हामीलाई अलिकति दुख छ, मलाई पनि यो कुरा दुख छ, ट्राफिक प्रहरी जो हाम्रो सुरक्षाको लागि खटिनु भएको हुन्छ, एउटा घाम धुलोमा मध्य सडकमा उभिएर हाम्रा आवागमनलाई सजिलो पारिरहनु भएको हुन्छ, हामीलाई एउटा मार्गदर्शन गरिरहनु भएको हुन्छ, त्यो धुलो धुवा त्यो रोगसँग नजिक रहेर उहाँहरूले कार्य गरिरहनु भएको हुन्छ। मैले अघिल्ला दुई प्रहरी जो पूर्व क्षेत्रीय ट्राफिक प्रमुख हुनुहुन्थ्यो उहाँहरूसँग पनि कुरा गरेँ, तर त्यसको खासै मैले असर देख्न पाइनँ कि उहाँहरूको त्यो स्वास्थ्यलाई लिएर चिन्तित भएको, उहाँहरूलाई एउटा साधारण मार्क समेत दिएको मैले देख्न पाइनँ, कि त उहाँहरूले नलाउनु भएको हो अलग भने अलग कुरा अथवा पाइएन। म तपाईँसँग उहाँहरूको विषयलाई लिएर प्रश्न गर्न चाहन्छु, तपाईँ उहाँहरूको त्यो सुरक्षा स्वास्थ्य सुरक्षाको विषयमा कतिको चिन्तित हुनुहुन्छ र के पहल गर्नु? राम्रो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद, हाम्रो बारेमा सोचिदिनु भयो, वास्तवमा एकदम यो राम्रो कुरो हो। अब हाम्रो देश एउटा कुरा त्यसमा यति धेरै कर्मचारीलाई चाहिँ अब व्यवस्थित बनाउन पक्कै पनि समय लाग्छ, राज्यको कोर्स ड्युटीमा पनि हुनुपर्छ एउटा कुरो, अर्को कुरो मास्क इस्यु गर नगरेको होइन गरेको, तर अब मास्क जस्तो चिजलाई पटक पटक चाहिँ त्यो पनि एउटा सर्टेन स्केल छ, स्केलभन्दा बढी दिन सकिन्न, लत्ता कपडा पनि स्केलभन्दा बढी दिन्न, चाहिँ फाटो च्यात्यो भनेर माग्नुलाई अर्कै कुरो हो, त्यसले गर्दाखेरि त्यतातिर विभाग सोचेको छ, विभागले आफ्ना नीति निर्माण आफ्नो योजना तर्जुमा गर्दाखेरि ट्राफिक परिलाई मास्क चाहिन्छ भनेर भनेको छ। यहाँ त यस्तो समस्या छ, भ्यालीभित्र हेर्नुहोस्, भ्यालीभित्र म त्यहाँ अपरेसन अफिसर भएर बसेँ भ्यालीमा चाहिँ ट्राफिक परिमा, यति दुःख छ, तपाईँको लगभग 60-70 मान्छेलाई सधैँ हस्पिटल लानुपर्छ त्यहाँ काठमाडौँमा, तपाईँको 20-22 युवा युवती जब ट्राफिकमा आउँछ उसको फेस उज्यालो हुन्छ, चार्मिङ हुन्छ शरीरमा, जब 1-1.5 महिना पछाडि हेर्नुपर्छ तपाईँको चाहिँ त्यो निचरेर फालेको काकती जस्तो हुन्छ। यही पनि मैले आज म धरानमा म घुमिरहेको छु, धरानमा ट्राफिकलाई ब्रिफिङ गरेर आएको म त्यहाँको प्रहरी अधिकृतका जवानहरूलाई, र चाहिँ उनीहरूलाई ब्रिफिङ गर्दाखेरि 1-2 ट्राफिकहरू त त्यहाँ उभिन पनि सकेन क्या तपाईँको चाहिँ, किनकि एउटा चाहिँ कन्टिन्यू स्ट्यान्डिङ हुँदाखेरि एउटा ढाडको कम्मरको प्रब्लम हुन्छ, पाइल्स हुन्छ, तपाईँको चाहिँ जोइन्टको प्रब्लम हुन्छ, नसाको समस्या हुन्छ। पूर्व क्षेत्रीय ट्राफिक प्रमुखले उहाँहरूको लागि के गर्नुहुन्छ? मैले उहाँहरूको लागि उहाँलाई चाहिने इनिसियल इस्युहरूका कुराहरूमा, उहाँहरूलाई चाहिने लत्ता कपडा मास्कका कुराहरूमा मैले माथि फरवर्ड गर्छु र सहायता गर्छु, उपलब्ध गराउने प्रयास गर्छु, आशा गरौँ यो देख्न पाइन्छ पाइन्छ। तपाईँको कार्यालयलाई, यो बडो रोचक प्रश्न हुन सक्ला तर मैले जान्न चाहेँ, तपाईँको कार्यालयले प्रयोग गर्ने सवारीको इन्धन अहिले कसले बिहोर्दैछ? मेरो अहिले कुनै व्यापारीले कि कुनै पेट्रोल पम्पले स्पष्ट बताउनु भयो? होइन, स्पष्ट बताउँछु, यसमा लुकाउने कुरा केही छैन, जनताले सबै कुरा थाहा पाएको कुरो हो। तर अब फ्युल अहिलेको आइसा आइकन चाहिँ फ्युलमा हामीलाई धेरै हेरेको छ, तर जति भाँडामा छ त्यो भाँडामा दिने, भाँडाको बाहिर दिने त भरि हामी नेपाल प्रहरीका यति धेरै युनिटहरू छन्, यति धेरै युनिटहरू छन्, ती सबै ठाउँहरूमा पर्याप्त मात्रामा इन्धन पुर्याउन सकिँदैन, चाहे जिल्ला प्रहरी कार्यालय मोरङ होस्, चाहे पूर्व क्षेत्र ट्राफिक प्रहरी कार्यालय होस्, चाहे धरान होस्, चाहे धेरै ठाउँहरू यस्ता छन्, तर पहिला हेरिकन धेरै सुधार भएको छ, त जति हुनुपर्ने त्यति प्राप्त छ। तपाईँको कार्यालयले प्रयोग गर्ने इन्धन चाहिँ अहिले कसले बेहोर्छ? मेरो कार्यालयले दिने इन्धन इमानदारीले प्रयोग गर्ने इन्धन मैले गरेको चाहिँ नेपाल सरकारले नै दिइरहेछ, नेपाल सरकारले दिइरहेछ, यो इमानदारी देख्न सुन्न पाइन्छ, एकदम जरुर पाइन्छ, यो क्राइसिस भएको अवस्थामा अहिले चाहिँ तपाईँको चाहिँ मेरै कार्यालयले हाल्छ, तर कोटामै छु म पनि, कोटामा अस्त म तपाईँको साथमा फर्काउने नै छु, अहिले पालो भएको छ अर्को छोटो व्यापार विश्रामको, यो छोटो व्यापार विश्रामको साथ एरिना टक्स पुनः जारी रहनेछ। त
तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधा सहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोड्नी तथा नसा रोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ। वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै सिएआरएम प्रविधिबाट हाड जोड्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा। रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा एमबिबिएस डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ। सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5 रिजाल टासी अगाडि, फोन 025-580-029। How are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न, इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त, नेपालमै ब्रिटिस डिग्री एट अफोर्डेबल कस्ट। रियली? या, कलेज विथ 10% क्रेडिट ट्रान्सफर अपर्च्युनिटी। ISMT offers British degrees, BBA, BSc-IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np. Hami kaham behuli sari, boutique designer sari, French chiffon sari, butterfly sari, French kurta salwar tatha bibhinna akarshak shirting suiting ka kapda haru supath mulya ma paincha. Vivaha tatha anya subha karyakram haru ka lagi kharid gariyeko kapda haru ka lagi home delivery ko pani byavastha गरिएको छ। रूपमिलन बुटिक साडी शोरूम, मेन रोड जोगबनी, प्रोप्राइटर ओपी लखुटिया, 98043-27475, 98073-57951, 98073-57950। विजयादशमी तथा शुभ दिवालीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। व्यापारी विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ एरिना टक्सोमा। एरिना टक्सोमा आज हामी माझ अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख पवन गिरी, यहाँलाई पनि स्वागत छ। विश्राममा जानु अघि हामी कुरा गर्दैथ्यौँ तपाईँको इन्धन कसले बेहोर्छ भनेर, त्यस्तै केही प्रश्नहरू गरौँ। दुर्घटना वा अन्य विविध कारणले ट्राफिक कार्यालयमा थन्किएको सवारी देख्न पाइन्छ, त्यो पुरानो भएर, त्यो सवारीको निकास के छ, टेन्डर के छ? अब एउटा कुरा के छ भने यो धेरै जटिल समस्या छ यो। अब मेरो त्यहाँ अहिले 2 क्रेन बिग्रिएको छ, त्यो क्रेनलाई इन्डिकेट गर्नुभएको भने त्यो सरकारी चिज हो, हामीले लिलाम गर्न मिल्दैन, त्यसलाई बनाउने पक्षमा लाग्दैछु, मैले लेखापढी गर्दैछु क्रेनलाई, त्यसलाई अप एकदम अपडेट ढङ्गले स्ट्यान्ड बाई राख्ने, त्यो कुनै ठाउँमा मुभ हुनु पऱ्यो नि गर्ने, त्यो एउटा कुरो। अर्को कुरा, हामीसँग केही मोटरसाइकलहरू छन्, मोटरसाइकलहरू यस्ता छन् जुन मोटरसाइकलहरू तपाईँको चाहिँ बिक्री गर्नु सक्दैनौँ, लिलाम गर्नु सक्दैनौँ हामीले, किन भन्नुहुन्छ भने जस्तो कुनै एउटा मोटरसाइकल भनौँ न पक्लीमा भेटियो, त्यो मोटरसाइकलको भुलोको पनि हुँदैन, कागज पनि हुँदैन, त्यहाँ लेखिएको नम्बरै मिल्दैन। फेरि हाम्रो कस्तो भने बोर्डर, ओपन बोर्डर भएको देश काठमाडौँमै भनौँ न, अरू तपाईँको यस्ता धेरै मोटरसाइकलहरू भेटिन्छन् जुन मोटरसाइकलको इन्जिन च्यासिस नम्बर लिएर नेपालभरि यातायात कार्यालयमा पठाउँदाखेरि पनि ती नम्बर खुल्दैनन्, जबकि इन्डियामा चोर्ने ल्याउने नेपालमा बेच्ने यस्तै फटा बदमास टाइपको मान्छेले, क्राइम गर्ने मान्छे, क्रिमिनलहरूले त्यो युज गर्छन्, एउटा फेक नम्बर राखेर, अनि त्यो ठाउँमा पुलिसले त्यसलाई लखेट्दा या कुनै घटना घटाएर फरार हुँदा त्यो मोटरसाइकल छोडेको मोटरसाइकलको इन्जिन च्यासिस ज्यादा भेटिँदैन नेपालमा, एउटा समस्या छ, अनियोलमा छ। त्यसले गर्दाखेरि
ती सवारी साधन राखेका छन् र अरू कुरा दुर्घटना भएर समय धनीले लिने आउँदैन न हामीले कबाडा बेच्ने कबाडा बेच्दा के हाते अड्काले बेच्ने त्यसले गर्दाखेरि एउटा समस्या छ केही नमिठा कुराहरू गरौँ एकदम भाग्न नमिल्ने सडकको छेउमा वा पुललाई चाहिँ माध्यम बनाएर उभिएको ट्राफिक प्रहरी देख्न पाइन्छ चेकिङमा र त्यो ट्राफिकलाई देख्न साथ मानिसहरू चाहिँ के सोच बनाउँछन् भने ऊ आयो ट्राफिक पैसा कमाउन भन्ने एउटा सोच बनाउँछन् त्यो मानसिकता बनाउन तपाईँ किन चान्स दिनुहुन्छ या तपाईँको कर्मचारीले किन त्यसलाई त्यो अवस्था क्रिएट एउटा कुरा त म यहाँ जति दिन कार्यरत छु योभन्दा अगाडिको कुरा म भन्दिनँ जति दिन कार्यरत हुन्छु मेरो पहिलो लक्ष्य प्रहरी आचरण र व्यवहार दोस्रो आर्थिक अनियमितता तेस्रो विभिन्न क्रिएटिभ काम गर्ने जहाँ चाहिँ कुनै पनि दुर्घटना नहोस् रचनात्मक काम गर्ने चाहिँ र के छ भने अब एक त कुरा चलिरहेको कुरो हुन्छ कुनै बेला वन्स अपन टाइम रामबहादुर भन्ने हलदारको जमानाको कुरा आएर अहिले आएर त्यही कुरा जोड्न पाइँदैन नेपाल प्रहरी धेरै परिवर्तन भएको छ धेरै चिजमा चाहिँ त्यसमा चाहिँ यो छ हाम्रो सङ्गठन प्रमुखै यसमा विशेष रूपमा लागिबसेको छ र जस्तो अहिले तपाईँको चाडबाडको छेउमा चेकिङ त हामी रेगुलर गरिरहेको छौँ नि चाडबाडको छेउमा बढी चेकिङ गर्नु अब म भन्छु जस्तो दसैँ खर्च उठाउन आयो ट्राफिक होइन त्यो एकदम गलत कुरो हो एकदमै गलत कुरो हो र तपाईँको चाहिँ चाडबाडको बेला किन त सवारी साधन बढी फ्लो हुन्छ मान्छेले ड्रिङ्क गर्छन् मान्छेले नसालु पदार्थ युज गर्छन् अथवा यो अवस्थामा पुलिस बिजी हुन्छ भनेर जसकोले अधिकार नलिएको व्यक्ति भन्नाले सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले पनि सवारी साधन चलाउँछन् धेरै दुर्घटना हुन्छन् दुर्घटनालाई विश्लेषण गरेर हेर्ने हो भने वर्षको दुर्घटना हेर्ने हो भने मलाई लाग्छ त्यो चाडबाडको अवसरमा बढी दुर्घटना हुन्छन् त्यस कारणले गर्दाखेरि त्यसलाई अलिकति हामीले व्यवस्थित बनाउनलाई त्यो गरेका हौँ जस्तो मापसै चेकिङको कुरा गरौँ तिथिमिथि पल्टाएर हेर्ने हो भने वर्षभरिमा औँलामा गर्न नसकिने दिन मात्रै मापसै चेक गरिरहन्छ ट्राफिक प्रहरीले त्यो चाहिँ त्यो पनि किन गर्नुहुन्छ त्यो नगरेर बरु कि हामी ट्राफिक प्रहरी छौँ है भनेर महसुस गराउनुहुन्छ जनतालाई अब कहिलेकाहीँ औँसी पूर्णा गर्ने त्यो चाहिँ गलत भयो होइन त्यो गलत भयो अब के थियो यो भन्दा पहिले फेरि म त्यही भन्छु मेरो कार्यकालमा चाहिँ मापसेलाई कडाइका साथ जाने भयो आज मैले मापसै भने अब लाइसेन्स पुवाल पारेपछि यातायात कार्यालयमा पठाउने त्यो तपाईँको चाहिँ यसको रेकर्ड राख्ने हो अब म एउटा अहिले पनि एउटा नयाँ कुरा म यहाँ भन्न चाहन्छु जस्तो सवारी दुर्घटना गरिसकेर मान्छे मृत्यु हुन्छ नि त्यसले चाहिँ तपाईँको सवारी ज्यानमा मुद्दा चल्छ मुद्दा चलिसकेपछि त्यो मान्छेले छुटकारा पाउँछ धरोटी राखेर या केही समय त्यहाँ प्रहरी हिरासत या उसमा कारागारमा बसेर त्यस पछाडि त्यसले फेरि अर्को ठाउँमा दुर्घटना गर्दा त्यसको रेकर्डै हुँदैन त्यसरी अब मैले त्यो रेकर्ड मेन्टेन पनि गर्ने र त्यो सवारी ज्यान जसले लापरवाही गरेर तरिकाले चलाएर या कुनै कारणले चलाएर कुनै मान्छे मर्छ भने त्यसको लाइसेन्स पनि पल पार्छु म यो सँगै जोडौँ सवारी चलाउने सवारी जो चालकहरू हुनुहुन्छ दोषी जो रहनुहुन्छ जो दोषी भेटिन्छ रसिद नकाटिकन तोकिएको रकमभन्दा अलिकति कम रकम दिएपछि रसिद काटिँदैन र त्यो जसले पनि चाहन्छ थोरैमा काम गरौँ भनेर त्यो रसिद नकाटिकन थोरै रकम दिएपछि त्यो आम्दानी चाहिँ ट्राफिक प्रहरीको हुन्छ कि तपाईँ समक्ष पनि आइपुग्छ त्यो चाहिँ मसँग आउँदैन पनि र मैले अघि पनि भने धेरै पारदर्शिता हुन्छ प्रहरीको काम र यसमा तपाईँको चाहिँ एउटा नागरिकको पनि एउटा कर्तव्य हुन्छ मेरो नम्बर म सबैलाई त्यो सार्वजनिक गर्छु कुनै पनि ठाउँमा प्रहरीले ट्राफिक प्रहरीले जरिमाना बापत भन्ने रकम माग्छ तर पुर्जी दिँदैन भने सिधै मेरो नम्बरमा जुन चाहिँ 98 नयाँ नम्बर छ फेरि मलाई 520 54405 यहाँलाई ऊ रहेछ मलाई अलिअलि ऊ भएको छैन यो नम्बरमा मलाई सिधै फोन गरेर यो ट्राफिकले नेम प्लेट हुन्छ त्यसको म त्यसलाई सिधै कारवाही गर्छु म त्यो कुनै यो प्रतिबद्धता गर्नु यो गर्छु म र मैले एउटा फिजिबिलिटी अध्ययन गरिरहेको छु मैले कि अब अलिकति जटिल छ ब्याङ्किङ गर्नुपर्छ भन्ने चाहिँ गर्छ अहिले काठमाडौँमा प्रब्लम छैन नि गाडीभित्र तपाईँको कुनै पनि ठाउँमा चाहिँ तपाईँको जरिमाना तिर्दैछु चिट काट्छ त्यसमा चाहिँ के हुन्छ एउटा 24 घन्टे पुर्जी हुन्छ त्यो चाहिँ पुर्जीमा चाहिँ कुनै ठाउँमा कुनै गल्ती गर्छ भने त्यहाँ
तपाईँको चाहिँ क्रमशः पछाडि यो यो गल्ती भन्ने हुन्छ र त्यो बापत यो जरिमाना भनेर तिनै लेखिएको हुन्छ अनि हामीले त्यसमा टिक लगाइन्छौँ अनि त्यो लिस्ट चाहिँ के अरे ब्याङ्कहरूमा नि हुन्छ र त्यो ब्याङ्कमा हुँदाखेरि चाहिँ त्यहाँ गएपछि उसले त्यो चिट दिएपछि उसलाई त्यो बराबरको जरिमाना गर्छ जरिमाना गरेपछि भाउचर एक प्रति भाउचर लिएर प्रहरी कार्यालयमा आउँछ प्रहरी कार्यालय आएपछि उसले कागजपत्र पाउँछ तर मापसै गरेको छ भने उसलाई क्लास लिने व्यवस्था हुन्छ त्यसरी चाहिँ गरेको छ. हामी अन्तिम समयमा छौँ, अन्तिममा थोरै कुराहरू गरौँ. पूर्वाञ्चल क्षेत्रमा काम गर्नका लागि ट्राफिक प्रहरीको समस्या के देख्नु भएको छ? के एक त कुरा तपाईँको चाहिँ सबैभन्दा कुरा चाहिँ हामीसँग जनशक्ति कम छ र ट्राफिक फर्निचरको पनि अभाव छ र अर्को कुरो समन्वयको अभाव पनि छ. समन्वय गर्न खोजिन्छ चाहिन्छ तर समन्वय गर्ने अरू स्टेक होल्डरबाट समय समन्वय हुन सक्दैन चाहिँ त्यो कुरो हो. मुख्य त जनशक्ति नै हो र ट्राफिक प्रहरीको आफ्नो सबै ठाउँमा अफिस कार्यालय साधन स्रोत सुविधाको नि अभाव छ. किनभने अब तपाईँको अहिलेको भनौँ न यो 21औँ शताब्दीमा तपाईँको चाहिँ अहिले हामी म्यानुअल्ली काम गर्छौँ. टाढा किन जाने? काठमाडौँमा हेर्नु, काठमाडौँ सबै बत्ती बल्दैन. अब काठमाडौँ जस्तो ठाउँमा त्यो उहिले जुद्ध शमशेरको पालामा बत्ती लगाएको थियो अरे, भनौँ न बत्ती सुरु गरेको अरे. अहिलेसम्म आएर सुशील कोइराला प्रधानमन्त्रीज्यूको कार्यकालसम्म आउँदा नि त बत्ती बलेका छैन सबै ठाउँमा, भनौँ न भ्याली जस्तो ठाउँमा साधन स्रोत भएको ठाउँमा छैन. हामीले झन् बाहिर त के एक्सपेक्टेसन गर्ने होला? थोरै समयमा छौँ हामी, थोरै कुरा गरौँ. जस्तो तपाईँको पदका लागि के अपुग छ? दुई तिनवटा कुरा मात्रै भन्नु होला जो ट्राफिकलाई व्यवस्थित बनाउनका लागि, एउटा हुन्छ नि फुल मुन क्रिएट गर्न पर्फेक्टली बनाउनका लागि के अपुग छ? अपुग चाहिँ मैले अघि नै भने होइन, एउटा चाहिँ साधन स्रोत पनि हुनुपर्छ एउटा चाहिँ सबैभन्दा ठुलो कुरो हो होइन. अब चाहिँ अर्को कुरो ट्रेन्ड म्यान पावर पनि हुनुपर्छ, म्यान पावर पनि ट्रेन्ड चाहिन्छ र अर्को कुरो ट्राफिक प्रहरी कर्मचारी मोटिभेसन चाहिन्छ. अन्तिममा पूर्वाञ्चलवासीलाई के भन्न चाहनुहुन्छ? अन्तिममा म सम्पूर्ण पूर्वाञ्चलवासीहरूलाई चाहिँ प्लिज ट्राफिक नियमको पालना गरौँ. घर परिवारबाट कुनै छोरा छोरी श्रीमती कुनै सवारी साधन चलाउँछन् भने, जस्तो उदाहरण एउटाले मोटरसाइकल चलाउँछ भने हेलमेट लाउनुहोस्, फिता बाँध्नुहोस्, कागजपत्र बोकेर जानुहोस्, सवारी चलाउँदा मापसी सेवन नगर्नुहोस् र सवारीको चाहिँ रफ्तार सुस्त गतिमा हिँड्नुहोस्, जोगिएर हिँड्नुहोस् दुर्घटनाबाट भनेर त्यो घरबाट सधैँ त्यो सदस्यलाई प्रत्येक घर घरले भनिदिने हो भने दुर्घटनाको कमी आउँछ र ट्राफिक प्रहरीलाई जबसम्म सबै उसबाट चाहिँ पिपुलबाट स्टेक होल्डरबाट चाहिँ सहयोग हुँदैन तबसम्म ट्राफिक प्रहरीको एकल प्रयासले मात्र दुर्घटना न्यूनीकरण हुँदैन. यो संसारमा नभएको हो. हस्त, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनु भयो. तपाईँको सफल कार्यकालको फेरि शुभकामना दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद यो एलिना टेलिभिजन परिवारलाई मलाई पनि केही कुरा राख्न दिएर. म नयाँ मान्छे, नयाँ ठाउँमा धेरै आशा र विश्वास र एउटा दृढ प्रतिज्ञा गरेर आएको छु. यहाँ राम्रो काम गरौँ, यहाँ बस्दा रहँदा एउटा अमिट छाप छोडेर जाउँ भन्ने मैले जुन एउटा लक्ष्य लिएको छु, मेरो लक्ष्यमा यो पूर्वाञ्चलवासीहरूले सबले साथ सहयोग दिनुहुन्छ भनेर म विशेष अनुरोध गर्दछु र यहाँहरू सबैलाई धन्यवाद दिन्छु. धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख पवन गिरी. सवारी यात्रा गर्नका लागि हो, सवारी साधनको प्रयोग दूरी काट्नका लागि हामी गर्छौँ, न कि कुनै खेलमा पुरस्कृत हुनका लागि सवारी तीव्र चलाउनका लागि होइन. याद गर्नुहोस्, तपाईँको जीवन, तपाईँको परिवार र यो राष्ट्रका लागि मूल्यवान छ. यही अपिलका साथ इन्टायर टिम चाहिँ म पुष्कर खतिवडा पनि आज्ञा चाहन्छु. नमस्ते, शुभरात्री.